We're talking about the present constitution of our country, which was drafted by Constituent Assembly 2. Yes? And Yes, I, ma'am. in the last class, I told you the date of Constituent Assembly um, first election. So, when was the election took place? 2072. Just Also, third. okay, 2072, also 3rd is the day on which the constitution was drafted. I asked you, what do you mean by Constituent Assembly? Good afternoon, ma'am. Good afternoon. What do you mean by Constituent Assembly? I asked you that. What do we call Constituent Assembly in Nepali? Why? Samvidhan. Samvidhan Sabha. So what do you mean by Constituent Assembly? What does the Constituent Assembly do? Or why the Constituent Assembly was formed? यो बुझ्नुपर्छ तिमीले कन्स्टिट्युन्ट एसेम्बली किन बनेको थियो यत्रो मैले अस्तिको क्लासमा सबै यही कुरा भनेको कन्स्टिट्युन्ट एसेम्बली किन बनेको थियो संविधान सभा किन बनाइएको थियो ल कसले भन्न सक्छ रिया कार्की तिम्रो भिडियो अन गर कन्स्टिट्युन्ट एसेम्बली किन बनाइएको थियो संविधान सभा किन बनाइएको थियो भनेर सोधेको थाहा छ कि छैन संविधान सभा संविधान बनाउनको लागि बनाइएको थियो र पहिला पहिला संविधान कसले बनाउँथ्यो एक्सपर्टिजहरुले बनाउँथ्यो हैन Ma'am, to function the lives and liberty of citizens. To function के रे फेरि भन त function to protect the rights and liberty of citizens. ओके बुझ्नु पर्यो फंक्सन कन्स्टिट्युन्ट संविधान सभाले जनताहरूको राइट्सहरु प्रोटेक्सन गर्यो भनेको तिमीले हैन संविधान सभा किन बनाएको थियो भनेर मैले क्वेशन सोध्दाखेरि चाहिँ संविधान सभाले चाहिँ संविधान बनाउनको लागि जस्तै पहिले पहिले एक्सपर्टिजहरुले ठुलो ठुलो मान्छेहरुले संविधान बनाउँथे भने अब मास रिभोल्युसन सेकेन्ड पछि चाहिँ संविधान सभाले संविधान बनाउने भएको हुनाले संविधान सभा फर्म गरियो जहाँ चाहिँ पिपल्सको रिप्रेजेन्टेटिभहरु डाइरेक्टली संविधान बनाउने ठाउँमा गएर उनीहरूले संविधान बनाए र फर्स्ट कन्स्टिट्युएन्ट एसेम्बली संविधान बनाउन नसकेको कारणले गर्दाखेरि के भयो त सेकेन्ड कन्स्टिट्युएन्ट एसेम्बलीले चाहिँ संविधान बनायो र त्यो संविधान हाम्रो अहिलेको लेटेस्ट संविधान हो भनेर बुझ्नु पर्यो है त अब अर्को छ हामीले बुझ्नुपर्ने कन्स्टिट्युसन रिटर्न हुन्छ अनरिटर्न हुन्छ यस्तो कुरा गरिसक्यौँ हैन यो पनि मैले तिमीलाई भनिसके संविधान सभाले संविधान बनाएको भनेर हैन फर्स्ट मागमा चाहिँ एउटा इन्टरिम कन्स्टिट्युसन भनेको के हो कसले भन्न सक्छ मैम आन्तरिक संविधान त्यो भनेको के हो अन्तरिम आन्तरिक हैन अन्तरिम अन्तरिम यस्तो भनेको कुराहरु टिप्दै जानुपर्छ यसो लेख्नुपर्छ अनि फेरि म्यामले सोध्दाखेरि अनि तिमीलाई फेरि पढ्दाखेरि नआउँदाखेरि आफूले हेर्यो भने थाहा हुन्छ नि त interim constitution किन बनाइयो रे the constitution which was drafted till the new constitution is formed by the elected representative elected representative हरुले संविधान नबनाउनु जेलसम्मको लागि संविधान बनाउने काम गर्ने संविधानलाई चाहिँ संविधान अन्तरिम संविधान भनिन्छ त्यो संविधानले इलेक्टेड रिप्रेजेन्टेटिभहरुले संविधान नबनाए जेलसम्मको लागि काम गर्छ र नयाँ संविधान बनाइसकेपछि त्यो आफै डिजल्भ हुन्छ है इवा कार्की सजित बलाल खै त तिमीहरुको भिडियो अन गरेको निकेश निरज श्रेष्ठ सागर अवन्तिका सन्देश खनाल अन गर भिडियो अन गर आदित्य सोनी आदित्य तिमिन सिन्हा सोनी खत्री ल मेन क्यारेक्टरिस्टिक्स अफ कन्स्टिट्युसन अफ नेपाल
मैले यो पोइन्ट डिस्क्राइब गरेको थिएँ कन्स्टिट्युसन बाई द स्ट्रगल एन्ड रिभोल्युसन मैले अस्ति भनिसकेँ 19 दिनसम्म लामो रिभोल्युसन चलेको थियो अनि त्यो रिभोल्युसनले चाहिँ हाम्रो गभर्मेन्टको फर्मै चेन्ज गर्यो होइन अनि राजाले डाइरेक्ट रुल गरिरहेको थियो किङ ग्यानेन्डरले त्यो किङ ग्यानेन्डरको डाइरेक्ट रुललाई एन्ड गरेर के गर्यो त नयाँ संविधान बनाइयो होइन सेकेन्ड पोइन्टले के भन्छ द कन्स्टिट्युसन ड्राफ्टेड एन्ड प्रोमागुलेटेड बाई द कन्स्टिट्युएन्ट एसेम्ब्ली हामीले अहिले भर्खर पनि कुरा गरिसक्यौँ त्यो होइन अनि त्यसपछिबाट हामीले के गर्यौँ डकुमेन्ट अफ पोलिटिकल कन्सेन्सस सबैको समझदारीमा बनेको डकुमेन्ट हो यो अरू बेला पोलिटिकल पार्टीहरू आफू बिचमा एकअर्कामा झगडा गर्छन् होइन तर संविधान बनाउने बेलामा उनीहरूले के गरे त सबै पोलिटिकल पार्टीहरूले एकै ठाउँमा बसेर संविधान बनाए फेडरल डेमोक्रेटिक रिपब्लिकन कन्स्टिट्युसन नेपाललाई फेडरल डेमोक्रेटिक कन्ट्री भनेर यो कन्स्टिट्युसनले डिस्क्राइब गरेको छ त्योभन्दा अगाडि नेपाल के थियो त कन्स्टिट्युसनल मोनार्की थियो होइन सेकुलरिजम भनेको धर्मनिरपेक्षता यस मोर देन 200 इयर्स चाहिँ के थियो त हाम्रो कन्ट्री राजाको शासन थियो अब त्यसपछि के भयो 63 पछि नेपाललाई रिपब्लिकन कन्ट्री भयो 2075 ज्येष्ठ 15 गतेदेखि नेपाललाई के बन्यो त संवैधानिक राजतन्त्र के अरे संवैधानिक गणतान्त्रिक मुलुक बन्यो होइन सोभर्निटी भेस्टेड अन द पिपल भनेको जनता अथवा पिपल आर द सुप्रिम इन द सुप्रिम पोजिसन द हाइएस्ट अथोरिटी अफ द कन्ट्री इज इन द ह्यान्ड अफ पिपल भनेको नम्बर 6 ले इन्डिपेन्डेन्ट इम्पार्सियल एन्ड कम्पिटेन्ट जुडिसियरी पनि मैले भनिसकेँ जुडिसियरी चाहिँ कहिले पनि इन्डिपेन्डेन्ट हुन्छ है इन्क्लुसिभ कन्स्टिट्युसन इन्क्लुसिभनेस त तिमीले अगाडिको लेसनमा पढिसक्यो है के त यो मैले डिस्क्राइब गरेको हो पोइन्ट्सहरू कि छैन गरिसके मैले भने न त ल कम्पिटेटिभ मल्टिपार्टी डेमोक्रेटिक सिस्टम ग्यारेन्टेड अफ फन्डामेन्टल राइट्स एन्ड ह्युमन राइट्स ल यसको मैले किन रिभ्यू गरेको भने यो एकदमै इम्पोर्टेन्ट लेसन भएको भएर रिभ्यू गरेको है त अब नयाँ लेसन सुरु गर्छु म तिमीलाई यो लेसनमा केही सोध्नु छ म 2-3 मिनट टाइम दिन्छु नो म्याम अनि तिमीलाई केही सोध्नु छैन अनि मैले सोधेको कुरा त आन्सर गर्न सक्दैन त फेरि नबुझेर गरे कि जानी नगरे कि त्यो त मैले थाहा पाइनँ आदित्य तिमी सिन्हाले फोटो नदेखाएर कता भित्ता देखाएको खै त आदित्यलाई हेरौँ त ल त्यसपछि तिमीलाई म अर्को लेसन स्टार्ट गर्छु है त है ल यसमा तिमीले बुझेको छैन अझै पनि तिमीले सोधेको छैन है आफूले एकदम पढ्ने अनि अझ बुझेन भने अझ सोध्ने ल यो मैले स्टप गरिदिएँ नेक्स्ट चाहिँ ड्युटिज अफ सिटिजन यस म्याम स्क्रिन सेयर गयो हो अब के छ तिमीले स्क्रिन देखेछ मेरो कि छैन नो म्याम नो म्याम म अर्को गर्छु है त कसैले नबुझेको छ भने मैले यहाँ सेटिङ मिलाउँदैसम्म सोधिहाल त केही नबुझेको छ भने कसको ब्याकग्राउन्डबाट आइरहेको होला आज मेरो कम्प्युटर ह्याङ भएर मैले क्लास पनि ढिलो सुरु गरेको उसले मन्जिलाले भन त इन्टरिम कन्स्टिट्युसन भनेको के हो म्याम इन्टरिम कन्स्टिट्युसन भनेको के हो भन त सुप्रिम ल इन्टरिम कन्स्टिट्युसन सुप्रिम ल
इन्टरिम कन्स्टिट्युसन भनेको के हो? अन्तरिम संविधान भनेको के हो भन त? अन्तरिम संविधान अहिले भर्खर मैले इन्टरिम कन्स्टिट्युसन पढाएँ नि त, त्यो भने कस्तो कम्प्युटर चल्दै चलिरहेको छैन, नेटै चलेको छैन, तिमीहरूलाई म्याम नत्र भने टाइमै हामीले त्यही संविधानको फेरि एकचोटि रिपिट गरौँ न। हो रिपिट गरिदिनु, रिपिट गर्ने बुझेको छैन रिभिजन अझै हुन्छ म्याम। म्याम अस्ति गल्ती गरेर राम्रोसँग अझै पढ्नै थाहा थाहा छैन। छैन। अनि पहिले सुरु त्यो संविधान भनेको के हो बुझ्यो होइन? यस म्याम। होइन म्याम अनि संविधान अन्तरिम Yes, ma'am. संविधान भनेको चाहिँ संविधान हुनुभन्दा पहिला स्टार्ट भएको हो। होइन, अन्तरिम संविधान भनेको चाहिँ जस्तै मास रिभोल्युसन 2062-63 भयो होइन? अनि मास रिभोल्युसन हुँदाखेरि के भयो त? मास रिभोल्युसन हुँदाखेरि के भयो त? जनताहरू 19 दिनसम्म आन्दोलनमा बसे है, होइन? हो कि होइन? यस म्याम। Mass Revolution 2062 Chaitar 24 to 2016 11 Baisakh. हो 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 एकैछिन त 5 मिनट हामी यसैलाई स्पेन्ड गरौँ है त। अनि त्यो इन्टरिम कन्स्टिट्युसन त्यो संविधान मास रिभोल्युसन भइसकेपछि अब कुन फर्मको गभर्मेन्ट ल्याउने भन्ने कुरा नै थाहा भएन होइन? होइन त्यस्तो बेलामा के भयो त? जनताले राजा ज्ञानेन्द्रले रुल गरिरहेको थियो नि, ज्ञानेन्द्रलाई हटाए जनताले। तिमीले यसरी डाइरेक्ट रुल गर्न पाउँदैन, डेमोक्रेसीमा जनताको खोज्न पाउँदैन, पिपलको विल, पिपलको एस्पिरेसन्स, पिपलको भावनालाई चाहिँ कदर गरेर पिपलको अनुसार चाहिँ रुल गर्नुपर्छ भनेर राजाले हटाइसकेपछि के भयो त? अब सर्टेन पिरियडको लागि त नयाँ संविधान बनाउनु पर्यो, पुरानो राजावादी संविधान थियो, राजा अनुसारको संविधान थियो होइन? त्यो सर्टेन पिरियडको लागि संविधान बनाइयो, त्यो संविधानलाई अन्तरिम संविधान भनिन्छ। त्यो चाहिँ टेम्पोररी संविधान हो कि त्यसले चाहिँ के गर्छ भने नयाँ संविधान चाहिँ नबनुन्जेलसम्म चाहिँ काम गर्ने। त्यो टेम्पोररी गभर्मेन्ट हुन्छ त्यसलाई इन्टरिम गभर्मेन्ट भनिन्छ है, अनि त्यो टेम्पोररी संविधान हुन्छ त्यसलाई इन्टरिम कन्स्टिट्युसन भनिन्छ। कुरा बुझ्यो होइन? Yes, ma'am. हो त्यही हो इन्टरिम संविधान भनेको। अनि कन्स्टिट्युएन्ट एसेम्ब्ली भनेको चाहिँ के त? जनताले छानेर पठाएको व्यक्तिहरू संविधान बनाउनलाई बस्ने, संविधान सभामा बस्ने होइन? र त्यो जनताले छानेर पठाएको व्यक्तिहरूले के गर्ने त? संविधान बनाउने भनेको हामीले नै इन्डाइरेक्टली संविधान बनाउने। कुरा बुझेन? पहिला पहिला संविधान कसले बनाउँदो रहेछ त? राजा पहिला होइन राजा, एक्सपर्टिजहरूले, लयर्सहरूले होइन, विज्ञ मान्छेहरूले बनाउँथ्यो। अब यहाँ चाहिँ जनताले छानेर गएको मान्छेहरूले संविधान बनाउनु। जस्तै इन्क्लुसिभ पोलिसी अन्तर्गत महिला, मधिसे, दलित, जनजाति पिछडिएको मान्छेहरू गएको गएन माथि? Yes, ma'am. उनीहरूले आफ्नो लेभलको मान्छेहरूलाई कस्तो किसिमले प्रोग्रेस गर्न सक्छ, आफ्नो ग्रुपको मान्छेहरूले कस्तो किसिमको वेलफेयर गर्न सक्छ, त्यस्तो अनुसारको संविधान बनायो। कुरा बुझ्यो? त्यो संविधान सभा फर्स्टले चाहिँ संविधान बनाउन सकेन, 4 वर्षसम्म बनाउन नसकेपछि फेरि संविधान सभा सेकेन्डको इलेक्सन भयो 2064 चैत्र 28मा भएको थियो फर्स्टको। त्यो फर्स्ट कन्स्टिट्युसन बनाउन सकेन। त्यसपछि 2070 मङ्सिर 4मा इलेक्सन भयो र त्यसले त्यो संविधान सभाले संविधान बनायो। यति बुझ्यो होइन? म्याम मङ्सिर 3 मा हैन? मङ्सिर 4 गते दोस्रो इलेक्सन भएको है। मैले स्क्रिन सेयर गरेको छुइनँ, अहिले तिमीसँग हेरिरहेको छु म तिमीहरूलाई। भन त अब यसमा यति बुझ्यो होइन तिमीहरूले? तिमीहरूलाई क्वेसन सोध्छ कि संविधान सभा, व्हाट डु यु मिन बाइ कन्स्टिट्युएन्ट एसेम्ब्ली, व्हाट डु यु मिन बाइ इन्टरिम कन्स्टिट्युसन, व्हाट इज इन्टरिम गभर्मेन्ट, अनि त्यसपछि व्हाट आर द स्पेसिफिक फिचर्स अफ प्रेजेन्ट कन्स्टिट्युसन भनेर सोध्छ। अहिलेको प्रेजेन्ट कन्स्टिट्युसनको स्पेसिफिक फिचर्स भन्न सक्छौ? के हो भन त? म्याम फेडरल डेमोक्रेटिक रिपब्लिक, the constitution of sovereignty based in the people, sovereignty based in the people, independent judiciary and the rule of law, comparative independent, impartial and competent judiciary, होइन? Sovereignty vested on the people, the constitution formed by the people's representatives, secularism हो,
यो चाहिँ यसको स्पेशल फिचर्सहरू भयो। म्याम हामीले नि अब यो व्हाट इज interim constitution भनेर आयो भने द constitution which was formed until the constitution made by representatives. You can directly write temporary constitution. यसो भनेर लेख्न सक्छौ, temporary constitution which can be in function for certain period of time till the new constitution is formed by the elected representatives भन्न सक्छौ। Ma'am, which takes place or which function for the certain period of time until the new constitution is formed by the people's representatives. बुझ्यो हैन? Yes ma'am. ल अब म अर्को लेसन सुरु गरौँ त। अब यसमा के सोध्नु छ त अझै? ma'am, actually repeat what is Temporary constitution which come into the action or which function until the new constitution is formed by the people's representatives. बुझ्यो हैन? बुझ्यो कि बुझेन? Ma'am, एक word last भनिदिनु। Temporary constitution which function until the new constitution is formed by the people's representatives. भयो? ल अब फिचर्स पनि लेख्न सक्छ, संविधान सभा पनि लेख्न सक्छ, कहिले हाम्रो कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन भयो फर्स्ट र सेकेन्ड पनि लेख्न सक्छ हैन? हैन? ल अब म अर्को लेसन पढाउँछु, त्यो पनि छोटो छ। अझै पनि 1-2 मिनेट तिमीले बुझे छैन भने अझै पनि वी हैव गट टाइम। ल अब म नयाँ लेसन सुरु गर्छु है त। नयाँ लेसनले भन्छ ड्युटिज अफ सिटिजन।